मित्र राष्ट्र चिनसँग आयात निर्यात गर्ने नेपाली व्यापारीहरूको प्रयासमा विक्रमसम्म दुई हजार पचपन्न सालमा तातोपानी व्यापार सहयोग सङ्घको नामबाट एउटा सानो कोठामा स्थापना भएको संस्था हाल नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको रूपमा परिणत भई चिनसँग व्यापार गर्ने साथीहरूको छाता सङ्गठनको रूपमा विस्तारित भएको तथ्य मलाई जानकारीमा छ एक भन्दा बढी सक्रिय सदस्य आबद्ध रहेको यस संस्थामा चिनबाट आयात गर्ने र चिनमा निकासी गर्ने धेरै व्यापारी व्यवसायीहरू क्रियाशील हुनुहुन्छ संस्थाका सम्पर्क युनिट उत्तरी भन्सारमा नाका तातोपानी र रसुवामा रही सीमापार व्यापार व्यवस्थापनमा यहाँहरूले उल्लेख्य भूमिका र योगदान पुर्याउँदै आउनुभएको छ संस्थाले चिनसँग व्यापार उत्तरी नाकाबाट गराउन उत्तरी क्षेत्रमा आएका प्राकृतिक प्रकोप बाढी पहिरो तथा कोरोना महामारीका समयमा विभिन्न सहयोगात्मक कार्यहरू गरी आयात निर्यात अविच्छिन्न रूपमा गर्न सहयोग गरिरहेको छ प्राकृतिक विपत्ति र महामारीका समयमा सडक सञ्जालको व्यवस्थापन स्वास्थ्य सामग्रीहरूको प्रबन्ध जनचेतनामूलक कार्यक्रम गरी संस्थाले सामाजिक क्षेत्रमा समेत महत्वपूर्ण काम गरिरहेको तथ्य पनि मेरो जानकारीमा छ यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ केवल आफ्नो मात्र व्यापार व्यवसायमा सीमित नरही नेपाल सरकारको हरेक क्रियाकलापमा रचनात्मक सहयोग समेत पुर्याउँदै आएको छ सरकारले अवलम्बन गरेका नीति निर्देशनहरू कर भन्सार तथा व्यापार सहजीकरणमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ साथै द्विपक्षीय तथा क्षेत्रीय व्यापार विस्तारका लागि सहकार्य र समन्वय समन्वयात्मक काम पनि गरिरहेको छ यसका निम्ति पनि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ गत असोजमा सम्पन्न चिन भ्रमणका क्रममा यहाँहरूलाई थाहै छ मैले सीमा क्षेत्रको विकास यहाँका स्थानीय बासिन्दाका बासिन्दाका समस्या चिन सरकारको तर्फबाट हुनुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकाको बारेमा नेपाल चिनको संयुक्त प्रयासबाट यस क्षेत्रको विकासमा निर्वाह गर्नुपर्ने बारे गम्भीर छलफल भएको थियो मैले सम्माननीय राष्ट्रपति सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटेँ मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु यस ऐतिहासिक भ्रमणका क्रममा चिन सरकारसँग नेपाल चिन सरकारबिच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र सामग्रीको प्रमाणपत्र हस्तान्तरण सन् उन्नाइस सय नेपाल चिन व्यापार र भुक्तानी सम्झौतालाई मूल्याङ्कन र परिमार्जन गर्न एक संयुक्त प्राविधिक कार्यदल बनाउने विषयमा चिनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रालयबिच एमओयुमा हस्ताक्षर हिल्सा सिमीकोट सडक परियोजनाबारे सम्झौता लगायतका दर्जनौ विषयमा सम्झौता भएका छन् जसले सीमापार व्यापार प्रवर्धनका क्षेत्रमा समेत गुणात्मक अर्थ राख्दछ मैले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबभन्दा धेरै प्राथमिकता नेपाल चिनबिचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारु र व्यवस्थित गर्ने विषयमा दिएको छु जसका कारण तातो पानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवाज जावत र आर्थिक क्रियाकलापमा सहजता आएको छ र जे सहमति र सम्झौताहरू मेरो भ्रमणका क्रममा भएका छन् ती कार्यान्वयन हुँदै जाँदा यो व्यापार व्यवसायलाई निकै ठुलो योगदान पुग्छ भन्ने मेरो विश्वास छ त्यसको साथै उत्तरी क्षेत्रमा रहेका बासिन्दाहरूका निम्ति पनि त्यो सम्झौता र सहमतिमा भएका कुराहरूको कार्यान्वयनले निकै ठुलो महत्त्व राख्ने मैले विश्वास लिएको छु अस्ति भर्खरै पनि त्यही भ्रमणमा भएका एमओयु र अन्य समझदारीहरू कार्यान्वयन गर्ने सन्दर्भमा चिनियाँ राजदूतसँग मैले कुरा गरेको थिएँ र खास गरी नाकाहरू परम्परागत नाकाहरू पनि खोल्ने विषयमा भएका समझदारी र यो टोखा छहरे सुरुङ मार्गबारे त्यसको डिपिआर तयार गर्ने बारेमा र हिल्सा सिमीकोट सडक निर्माणसँग सम्बन्धित विषयलाई तत्काल अगाडि बढाउने बारेमा पनि छलफल र समझदारी भएको छ यद्यपि यस क्षेत्रको वस्तुगत आवश्यकताका दृष्टिले यी सहमति मात्र पर्याप्त छैनन् र आगामी दिनमा थप कुटनैतिक कुटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित तुल्याउनु पर्छ भन्ने कुरामा पनि म पूर्णत गम्भीर पनि छु र मलाई जानकारी पनि छ अन्त्यमा देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै सीमापार व्यापार प्रवर्धनका क्षेत्रमा तपाईँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कनसहित चौबिसौँ साधारण सभा तथा बाह्रौँ अधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु